इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकबिन। म विक्रम श्रेष्ठ। सरकारले पार्टी टुक्याउने अस्त्र अर्थात् अध्यादेश जारी गरेपछि रातारात दुई पार्टी एक हुन पुगे। अध्यादेशको घातबाट जोगिन राजपा र समाजवादीले पार्टी एक गर्ने सहमति पत्रमा हस्ताक्षर त गरे, तर जारी भएको अध्यादेश 5 दिनमा फिर्ता भयो। अर्थात् पार्टी फुट्ने सम्भावना तत्कालका लागि टर्यो। पार्टी फुटाउने कारक नै समाप्त भएपछि पार्टी एकीकरणको प्रक्रिया चाहिँ अघि बढ्ला त। राजपा र समाजवादीका असन्तुष्ट नेता सांसदको असन्तुष्टि सम्बोधन भइसकेको छैन, तर पार्टी एकताको प्रक्रिया चलिरहेको छ। यो प्रक्रिया कति सतही, कति व्यवहारिक? सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि पार्टी विभाजनबाट जोगिन वैशाख 10 गते मध्यरातमा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले एकीकरणको सहमति पत्रमा हस्ताक्षर गरे। सत्तारूढ दलबाटै अध्यादेशको चर्को आलोचना भएपछि प्रधानमन्त्रीले सो अध्यादेश फिर्ता लिए। अध्यादेश नै नरहेपछि पार्टी टुक्रिने सम्भावना पनि तत्कालका लागि टर्यो। पार्टी टुक्रिने सम्भावना नै नरहेपछि दुई पार्टी बीच भएको सहमति कार्यान्वयन होला वा अध्यादेश फिर्तासँगै राजपा र समाजवादी बीच हुने भनिएको एकीकरण पनि फिर्ता होला। यस्ता धेरै प्रश्न दुई मधेस केन्द्रित राजनीतिक दलका अगाडि छन्। दुई राजनीतिक दल मधेस केन्द्रित र दुवै दलमा मधेसी राजनीतिकै वर्चस्व रहे पनि यी दुवै दलका नेताहरूबीच चरम वैमनस्यता भएका कारण पार्टी एकीकरणको औपचारिक प्रक्रिया वर्षौंदेखि थाँतिरहेको थियो। अध्यादेशको अस्त्रबाट जोगिन दुई राजनीतिक दलहरू एक ठाउँमा त आएका छन्, तर यो बिन्दुबाट सहयात्रा सुरु हुन सक्ला कि नसक्ला, राजपा र समाजवादी पार्टीको स्वरूपका कारण पनि पार्टी एकीकरण भइहाले पनि त्यो सहज नरहेको विश्लेषण हुँदै आएको छ। छ जना त अध्यक्ष नै रहेको राष्ट्रिय जनता पार्टीमा 815 जना केन्द्रीय सदस्य छन्। 2 जना अध्यक्ष रहेको समाजवादीमा 2 जना अध्यक्ष छन्। पार्टी एकीकरणका लागि दुवै राजनीतिक दलको केन्द्रीय समितिको बैठकले निर्णय गर्नुपर्ने हुन्छ। व्यावहारिक रूपमा यो त्यति सजिलो काम पक्कै होइन। उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी र 6 जना अध्यक्ष रहेको राजपा निर्माणमा कुनै योगदान नभएका डाक्टर बाबुराम भट्टराई एकीकृत जनता समाजवादीको शीर्ष नेता मध्येका एक हुनेछन्। 6 जना अध्यक्षवाला राजपामै अनिल झा र राजकिशोर यादव असन्तुष्ट मध्यमा गणना हुन्छन्। अब अध्यक्ष स्तरका 8 जना भएपछि बोजिलो दल बन्ने सम्भावना पनि उत्तिकै छ। अनिल झा र राजकिशोर यादव राजपाको अध्यक्ष मण्डलका सदस्य भए पनि उनीहरू पार्टी एकीकरण प्रक्रियामा खास देखिएका छैनन्। उनीहरूले यो प्रक्रियाको विरोध गरेका पनि छैनन्। पर्ख र हेरको नीति अँगालेर बसेका नेताहरू औपचारिक रूपमा समग्र प्रक्रियाको पक्षमा नै रहेको बताइरहेका छन्। दुईटा पार्टीको एकीकरण भनेको विगत 1 वर्षदेखि हामी छलफलमा थियौँ। विभिन्न प्रकारको छलफल, एक आपसमा संवाद थियो। दुईटै पार्टीले कार्यदल बनाएर नै काम गरिरहेको स्थिति थियो। तथापि हामीहरू निष्कर्षमा पुग्न सकिरहेका थिएनौँ र यो बिचमा विभिन्न घटनाहरूले त्यो संवादलाई अझै एउटा कन्क्लुजनमा पुर्याउन सकेन हैन। तर एकाएक अब परिस्थिति नै कस्तो बन्यो भने हामीले जुन एउटा वैकल्पिक शक्तिको परिकल्पना गर्दैछौँ र खास गरी सरकारबाट जुन अध्यादेश आयो त्यसको एउटा इम्प्याक्ट त्यो पनि हो। तर खालि त्यो इम्प्याक्टको कारणले मात्रै भएको मलाई लाग्छ यसलाई ठान्नु हुँदैन। यो 1 वर्षदेखिको निरन्तरताकै उपज हो। तर त्यो स्पिड बढाइदियो। त्यो घटनाले के गरिदियो भने यो 10 दिन, 15 दिन, 1 महिना, 2 महिना पछाडि हुन्थ्यो। तर परिस्थिति त्यसरी निर्माण भयो, त्यसले जबरदस्त रूपमा नेतृत्वलाई सोच्न बाध्य पार्यो र त्यो दिनको सहमति भयो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा टेकेर समाजवादी र राजपा टुक्रेको भए टुक्रेर बनेको नयाँ दल सरकारमा जाने विश्लेषण पनि गरिएको थियो। तर हेर्दा हेर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेको तीर अहिले आफ्नै सत्तातर्फ फर्किएको छ। सरकारबाट नै जुन प्रकारको क्रियाहरू भयो हैन, त्यो चाहिँ कुनै हिसाबले सान्दर्भिक, कुनै हिसाबले त्यसलाई जायज ठहराउन सक्ने स्थिति छैन। त्यो एकदम नितान्त
असन्दर्भिक हैन गलत कदम हो भन्ने ठान्छु र त्यसकै अब भनौँ न एउटा एक्सनको न्युटन्स थर्ड लो अनुसार एक्सनको रियाक्सन भयो र यसले एउटा रूपमा हेर्दा त्यो खराब भए पनि तर रिजल्ट चाहिँ हाम्रो लागि राम्रो भएर गइदियो कि दुईटा पार्टीलाई अब 1 महिनापछि 2 महिनापछि हैन त्यसलाई जबरदस्त रूपमा एकीकरण गर्न बाध्य पार्यो। अध्यादेशको न्यू पारेर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल ओलीलाई हटाएर सत्ता हातमा पार्ने प्रयासमा लागेका छन्। राजपा र समाजवादी मिलेपछि बनेको जनता समाजवादी पार्टीको शीर्ष नेतृत्व पङ्क्तिमा रहनेछन् डाक्टर बाबुराम भट्टराई। दुई मधेसवादी दल सङ्घर्ष र विद्रोहबाट जन्मिएका राजनैतिक शक्ति हुन्। त्यो सङ्घर्षमा बाबुराम भट्टराईको योगदान कहाँ छ भनेर खोज्ने गरिन्छ। फरक फरक पृष्ठभूमिबाट टुप्लुक्क नेता हुन आउँदा राजपाका 6 जना अध्यक्षहरूको मत एकता कसरी हुन सक्ला? जुट्न खोज्दै पहिलेकै ठाउँमा दुई दल पुग्ने पो हुन् कि भन्ने प्रश्न पनि जीवित छन्। यस्तो प्रश्नहरूको चिनोफानो केही दिनमा हुने नै छ। थप प्रसङ्गसहित हामी उपस्थित हुनेछौँ ब्रेकपछि। दस वर्षको जनयुद्धले 17,000 मानिसको ज्यान गयो। कैयन अङ्गभङ्ग भएका छन्। अरबौंको भौतिक क्षति भयो। विकासको कुरा गर्ने हो भने त्यो जनयुद्धले मुलुकलाई धेरै वर्ष पछाडि धकेल्यो। यस्तो दुःखद युद्ध सञ्चालन गर्ने प्रमुख दुई पात्रमध्येका एक थिए डाक्टर बाबुराम भट्टराई। यिनै भट्टराईले अहिले केपी ओलीलाई भस्मासुर भन्दै आलोचना गरिरहेका छन्। विगत हेर्ने हो भने त डाक्टर भट्टराईको छवि पनि भस्मासुर प्रवृत्तिबाट मुक्त छैन भनेर टिप्पणी गर्नेहरू धेरै छन्। कुनै बेलाका रोल मोडल मानिने भट्टराई आफ्नै निर्णयका कारण राजनीतिको किनारामा पुगेका छन्। तर अहिले एकाएक नेपाली राजनीतिमा भट्टराईकै चर्चा छ। सफलता असफलता आलोचनाको उकाली ओराली गरिरहेका भट्टराईबारे मानिसहरूको औधी चासो किन? प्रधानमन्त्री केपी शर्मा ओलीका कारण तरङ्गित भएको नेपाली राजनीतिमा अहिले फेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको चर्चा चुलिएको छ। रेडियो नेपालले लिएको अन्तर्वार्तामा प्रधानमन्त्रीलाई भस्मासुर भनेर आलोचना गर्नेदेखि आफ्नो पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण भएको दाबी र राजपासँगको पार्टी एकीकरणसम्ममा भट्टराईको दौडधुपका कारण उनी फेरि चर्चामा छन्। प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि सरकार विरुद्ध बढी आक्रामक बनेका भट्टराई संविधान जारी भए यता डिसलाइक सेलिब्रिटी नेताको रूपमा चिनिन्छन्। उनका मान्यता विचार र एजेन्डामा गालीको बर्सात नै हुने गर्दछ। अध्यक्ष भट्टराईले पछिल्लो समय सबैभन्दा बढी सफाई दिनु परेको सन्दर्भ र विषय हो देशभक्तिको। अवसर मिल्दा हरेक सन्दर्भमा भट्टराईले आफ्नो देशभक्तिमा शङ्का गर्नेहरू एक दिन पछुताउनु पर्ने दाबी गर्दै आएका छन्। संविधान जारी भएपछि छिमेकी मुलुक भारत आक्रोशित भएर 5 महिनाको नाकाबन्दी लगायो। नेता भट्टराई पनि संविधान जारी लगत्तै यो संविधान अपूर्ण छ, मधेसीको हितमा भएन भन्दै समग्र प्रक्रियाबाट अलग बसे। संविधान जारी गर्ने आफ्नै पार्टी समेत परित्याग गरे अनि मानिसहरूले ठाने कि भट्टराई त भारतको चाहना अनुसार चल्दा रहेछन्। त्यही घटनादेखि डाक्टर भट्टराईको देशभक्तिमाथि सामाजिक सञ्जालहरूमा प्रश्न उठाउन थालियो। 68 भदौदेखि 69 फागुनसम्म प्रधानमन्त्री रहँदा भट्टराईका केही निर्णयहरूका कारण उनको देशभक्तिमाथि प्रश्न उठाइयो। उनका निर्णयहरूले नेपालको भन्दा भारतको हित प्रवर्धन गरेको भनेर उनको आलोचना पनि भयो। यो खेल के खेलिरहेछन् अहिले विदेशीहरूले? जस्तो युद्धकालमा हामीले देख्यौँ नि 10 वर्ष संसदवादीलाई हतियार दिएको छ, त्यसैले हैन पैसा दिएको छ। माओवादीलाई चाहिँ बाहिर आतंकवादी घोषित गरेको छ र त्यसैले माओवादीलाई घरमा पालेको छ, पैसा दिएको छ, प्रविधि दिएको छ, ट्रेनिङ दिएको छ। 10 वर्ष लडाएर 17,000 नेपाली त मारे नि। मारिसकेपछि उनलाई जुटाए आफ्नो अनुकूलतामा हो। त्यो नाटक अहिले यहाँ फेरि देखिन थाल्यो हैन। जस्तो विपक्षमा छन् नि त बाबुराम भट्टराई हैन, अथवा उपेन्द्र यादव, अथवा चाहिँ तपाईँको शेरबहादुर जो बाहिर विरोधमा देखिया हुन् कसका मान्छे। बाबुरामका पूर्व सहयोद्धा एवं कटु आलोचक राजनीतिक विश्लेषक भरत दाहालले त बुदागत रूपमै भट्टराईमाथि गम्भीर आक्षेपहरू लगाउने गरेका छन्। दाहालले लगाएको आरोपहरूमा माओवादी जनयुद्ध भारतीय जासुसी निकाय रअको निर्देशनमा भएको थियो र रअको 11 सदस्यीय भारतीय समूहका प्रमुख सहयोगी डाक्टर भट्टराई थिए। माओवादी जनयुद्धको विसर्जनको रूपरेखा पनि भट्टराईले नै भारतीयहरूको निर्देशन बमोजिम गरेका थिए। केपी ओलीको किन चाहिँ केपी ओलीको विकल्प, यदि केपी ओली असफल भएको खण्डमा मधेसवादी अनुहार देखाएर त नेपालमा खेल्न त सकिँदैन। अनुहार त पहाडी नै देखाउनु पर्यो फेरि। त्यसको निम्ति उनले फिल्डमा बाबुराम अगाडि सारिसके हैन। र यो नौटङ्की छ।
र अब शेरबहादुर चाहिँ तपाईँको विरोधमा देखिरहेछन्। त यो भूमिका के हो भन्छ भने युद्धकालमा जे खेले नि यिनीहरूले ठ्याक्कै त्यही रोल उनीहरूबाट देखि उनीहरू विभिन्न विकल्पमा खेलिरहेछन्। मैले भन्न खोजेको आलोचकहरूले भट्टराई विरुद्ध उठाएका अन्य मुख्य प्रश्नहरू यस्ता छन्। भट्टराईले जन्मका आधारमा नागरिकता बाँड्ने गरी ऐन दलीय बैठकमा प्रस्तुत गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सेना तैनाथ गर्ने प्रस्ताव लगेका थिए। भारतीय चाहना संविधानमा समावेश नभए नेपाल अरू नै देशमा मर्ज हुन सक्ने भन्दै नेपाली नेताहरूलाई धम्क्याएका थिए। नाकाबन्दीका बेला नाकाबन्दीको विरोध गर्ने नेपाली नेताहरूलाई भारतीय सँगै बसेर वितण्डतावादीको आरोप लगाएका थिए। नेपालले चीनसँग सम्झौता गर्दा छिमेकी लडाउने योजना बनेको भन्दै टिप्पणी पनि गरेका थिए। पशुपतिनाथको मन्दिरमा दक्षिण भारतीय त्रिलिङ्गा द्रविड ब्राह्मण नै पुजारी हुनुपर्छ भनेर बाध्यकारी प्रावधान बाबुरामले नै बनाएका थिए। नेपाललाई जातीय धर्म आदि एजेन्डामा फसाएर समाप्त पार्ने विभिन्न ग्याङ खोज्दै हिँड्ने गरेको भनेर पनि भट्टराईको आलोचना हुने गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध भइरहेका यस्ता तमाम आलोचना बीच उनले समाजवादी र राजपा बीच पार्टी एकीकरणका क्रममा बहुराष्ट्रवादको मान्यतामा हस्ताक्षर गरेका छन्। जानकारहरूका अनुसार एक देशले अर्को देश टुक्रा पार्न बहुराष्ट्रवाद मान्यता कुनै देशमा प्रवेश गराउने गर्दछन्। उदाहरणका लागि सन् 1971 पाकिस्तानबाट बङ्गलादेश टुक्र्याउँदा भारतले यही बहुराष्ट्रवादको भावना बङ्गलादेशीहरूमा रोपिदिएको थियो भन्ने गरिन्छ। बहुराष्ट्रवादको भावना नेपालमा छैन र नेपाल राष्ट्र मिलेर बनेको भारत जस्तो सङ्घ पनि होइन। तर पनि यो भावना स्थापित हुनुपर्छ भनेर बहुराष्ट्रवादको मान्यता बोकेर हिँड्ने एक्लो व्यक्ति महन्त ठाकुर थिए। ठाकुरको यो मान्यतालाई उपेन्द्र यादवको समाजवादी पार्टीले पनि स्वीकार गरेको यसअघि जानकारीमा थिएन। तर यसपटक यो मान्यतामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित उपेन्द्र यादव पनि हस्ताक्षर गर्न आइपुगेका छन्। स्मरणीय यो पनि छ कि केही वर्ष अघि भट्टराईकी पत्नी हिसिला यमीले यो देश खारेज गर भन्दै नारा लगाएकी थिइन्। पछि आवेशमा गलत नारा लगाएको भन्दै माफी पनि मागेकी थिइन्। नियत हो वा संयोग, डाक्टर बाबुराम भट्टराई माथि केही सङ्गीन आरोपहरू लाग्दै आएका छन्। तर हरेक सन्दर्भमा बाबुराम भट्टराईले आफ्नो देशभक्तिमाथिको सन्देहमा आपत्ति प्रकट गर्दै आएका छन्। पुरानै राजनीतिक दलहरूलाई टिप्पण गरेर नयाँ सोच विचार र मान्यताहरूको वैकल्पिक राजनीतिक शक्ति बनाउने भट्टराईको चाहना हालको पार्टी एकीकरणको प्रयासबाट पुरा कसरी हुन्छ अनुमान लगाउन सकिने ठाउँ पनि छैन। थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि। एक पार्टीका एक नेता एक कार्यकर्ता जस्तो हविगत डाक्टर बाबुराम भट्टराई र उनको नयाँ शक्तिको बनेको थियो। नयाँ शक्तिको सङ्घीय समाजवादीसँग मिलन अनि अहिले समाजवादीको राजपासँगको मिलनले भट्टराईको शक्ति बढ्ने देखिन्छ। हिजोसम्म संसदमा एक्लो बृहस्पति जस्तो बनेका भट्टराई अब संसदको तेस्रो ठुलो दलको नेता बन्न सक्नेछन्। भट्टराईको मात्रै सन्दर्भ होइन, जनता समाजवादी साँच्चै पार्टी बन्यो भने यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव सामर्थ्य कस्तो हुनेछ? नेकपामा सरकार ढाल्ने र बनाउने खेल सुरु भइसकेको छ। यो सन्दर्भमा दुई क्षेत्रीय दल बीचको एकताले पक्कै पनि केही न केही अर्थ राख्नेछ। पहिलो संविधान सभा निर्वाचनमा मधेसमा प्रभाव जमाउने मुख्य तीन दल थिए। उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम, महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी र राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी। ती मध्ये सद्भावना मात्रै पुरानो दल थियो। अरू दुईवटा 2064 सालको चुनावको पूर्व सन्ध्यामा जन्मिएका दल हुन्। 2070 सालको निर्वाचन पेरिफेरीमा त यी दलहरू विभाजनबाट टुक्रा टुक्रा बन्यो। विशेष गरी क्षेत्रीय राजनीतिमा सीमित बनेका यी दलहरू राष्ट्रिय राजनीतिमा भने कुर्सी मोह बढी फसेको र सरकारमा सहभागी हुने नाममै पार्टी फुटाएको दर्जनौं नमिठो उदाहरणहरू छन्। फेरि कुनै चुम्बकीय शक्तिले ताने झैँ गरी यी नेताहरू एक ठाउँमा उभिएका छन्। बरु त्यसमा दुई नयाँ अनुहारहरू थपिएको छ, डाक्टर बाबुराम भट्टराई र अशोक राईको। जनता समाजवादी पार्टीको अग्लो कद हुनेकै डाक्टर बाबुराम भट्टराई हुन्। उनी देशको प्रधानमन्त्री समेत भइसकेका व्यक्ति हुन्। आम जनताको नजरमा समेत सर्वाधिक अपेक्षा गरिएको नेता हुन्। तर यसबीचमा राष्ट्रिय राजनीतिमा निष्प्रभावी बनेका भट्टराई फेरि उदाउन खोजेका हुन् कि झैँ देखिएको छ। साना साना शक्तिहरू मिलेर जनता समाजवादी पार्टी बनेको छ। अशोक राई, बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ लगायतका केही अनुहारहरूलाई बिर्सने हो भने समाजवादी र जनता समाजवादी पार्टीको एकीकरणपछि बनेको जनता समाजवादी पार्टीको पहिचान पनि क्षेत्रीय दलकै रूपमा देखिन्छ। भट्टराई र कैलालीका रेशम चौधरी बाहेक समाजवादी र राजपाले जितेका प्रत्यक्ष सिट प्रदेश नम्बर 2 बाट मात्रै हुन्।
बाबुराम भट्टराई र अशोक राईको राजनीतिक हाइट भए पनि संसदीय शक्तिका दृष्टिले उनीहरू कमजोर छन्। संसदमा 35 सिट भए पनि त्यसको मूल हिस्सा मधेसवादी दलहरूको छ। यस्तो अवस्थामा अब राष्ट्रिय राजनीतिमा यो दलको भूमिका कस्तो हुन्छ भन्ने प्रश्न स्वाभाविक बनेको छ। समाजवादी र राजपाका अधिकांश शीर्ष नेताको एउटै स्वर छ, वैकल्पिक शक्ति निर्माण गर्ने। वैचारिक हिसाबले समाजवाद उन्मुख वैकल्पिक शक्ति भनिए पनि धरातलीय यथार्थ अर्कै छ। उनीहरू सबैको आँखा 2.5 वर्षपछि हुने आम निर्वाचनतिर खिचिएको छ। एउटै दल निर्माण गरेमा आगामी निर्वाचनमा नेकपा र काङ्ग्रेस एक्लैले बहुमत ल्याउन नसक्ने दाबी उनीहरूको छ। त्यसका लागि नयाँ जनता समाजवादी पार्टीले आगामी दिनमा ल्याउने कार्यक्रमले निर्धारण गर्ने विश्लेषक श्याम श्रेष्ठको टिप्पणी छ। अब यो निरपेक्षतामा भूमिका भन्न सकिँदैन। त्यो पार्टीले के कार्यक्रम लिएर आउँछ भन्नेमा भर पर्छ। यो अब अहिले सत्तारूढ दलहरू जो नेकपा अथवा प्रतिपक्ष नेपाली काङ्ग्रेस भन्दा भिन्न जनताले छुने खालको कार्यक्रमहरू लिएर आयो भनेदेखि 2 सिट भएको मान्छे दल पनि विशाल भएर आउँछ। त्यही भारतको भाजपा 2 सिटवाला थियो, कत्रो पार्टी भएर आयो होइन। त्यस कारणले त्यो दल ठुलो हुन्छ कि सानो हुन्छ कि भूमिका के हुन्छ भनेर भन्ने कुरा अन्धाधुन्ध ढङ्गले भन्ने कुरा होइन। त्यो पार्टीले अब देश र जनताको लागि के कार्यक्रम लिएर आउँछ भन्ने कुरामा भर पर्छ। कार्यक्रम अरूले दिन सकेका छैनन्, यही मौका हो। यो मौकामा चाहिँ उसले चाहिँ एकदमै अग्रगामी कार्यक्रम, देशलाई फेर्ने कार्यक्रम, जनतालाई छुने कार्यक्रम, यो खालको कार्यक्रम दिन सक्यो। यसले यो जुन स्पेस खाली थियो नेपालको राजनीतिको स्पेस खाली छ, त्यो स्पेस भर्न सक्छ। तर यदि उसले स्पेस भरेन भने स्पेस भनेको खाली बस्ने कुरा होइन। यदि यस पार्टीले लोकप्रिय एजेन्डा उठाउने र जनता सापेक्ष योजनाहरू ल्याउन सके सत्ता समीकरणको वर्तमान उथलपुथलमा समेत जनता समाजवादी पार्टी फरक रूपमा उठ्न सक्ने उनको ठम्याइ छ। यस्तो अवस्थामा सरकार बनाउने र गिराउने निर्णायक शक्ति बन्ने सम्भावनाको ढोका खुल्न सक्दछ। त्यसले भूमिका खेल्न पनि सक्छ, खेल्न पनि सक्दैन होइन। खेल्न सक्छ भनेको के भने कार्यक्रम असल ल्यायो खेल्न सक्छ, अहिलेकै चुप लागेर बस्ने हो भने खेल्न सक्दैन होइन। सरल भाषामा भन्दाखेरि यही 2टा कुरा हो। अब संसारकै उदाहरण लिउँ न, यही अहिले फ्रान्सको राष्ट्रपति म्याक्रोन अरू सबै कार्यक्रम के ल्याएको थियो, उनीहरू भट्टाभट कार्यक्रम ल्यायो, राष्ट्रपति भिजिट भयो, ल्यायो तुरुन्तै। 5 वर्ष अगाडि त्यो मान्छे चिनिएकै थिएन होइन। पोलिटिक्स भनेको त्यस्तो हुन्छ। त्यस कारणले कार्यक्रम ल्याउन सक्यो, जनतामा भित्न सक्यो, जनताको मन जित्न सक्यो भने यो संसदमा उसको पोजिसन हुने हो। समीकरण आफै शून्यमा न बढ्छ न घट्छ। समीकरण भनेको जहिले पनि अरू वस्तुको सापेक्षतामा बढ्ने वा घट्ने गर्छ। जनतासँग जोडिएको नयाँ नीति, विचार र कार्यक्रम सहितको नेतृत्व चाहिन्छ। त्यो चुनौती जसपाको अगाडि खडा भएको छ। 2074 को निर्वाचनपछि मधेस केन्द्रित दलको भूमिका खुम्चिएको थियो। नेकपा एक्लैको बहुमत भएकाले मधेस केन्द्रित दलहरूको बार्गेनिङ पावर सकिएको थियो। सत्तारूढ दलले नचाहेको खण्डमा सत्ताबाट साइड लाग्न सक्ने अवस्था थियो र अझै पनि छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एक्लैको सुविधा सम्पन्न बहुमत यथावत रहेसम्म अरू दलहरूको चमक धमकले केही प्रभाव पार्ने देखिन्न। बरु जनता समाजवादी पार्टीले आगामी निर्वाचनका लागि आफ्नो गृह कार्यलाई बलियो बनाउन जरुरी छ, ताकि वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गर्न सकोस्। हालसम्मको स्थितिमा नेकपा नटुक्रिएसम्म सत्ताको बागडोर यो पार्टीबाट बाहिर जाने छैन। अर्कोतिर नेपालको राजनीतिमा नसोचेका घटनाहरू पनि भइरहेका छन्। राजनीतिक दलहरू सडकमा उभिएर प्रधान न्यायाधीशलाई सत्ताको चाबी सुम्पिएको घटना पनि नेपालमै भयो। नेपालका थोरै राजनीतिक दलहरू अनेक पटक असफल हुँदा पनि अवसर भने निरन्तर पाइरहेकै छन्। यस्तै सुविधा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पाउलान्। जनताले नेतालाई त जति पटक पनि माफ गरिदिन्छन्, तर नेताले नेतालाई नै माफ गर्लान्। नेपालको राजनीतिमा जारी लडाउने खेल अझै कति समय चल्ने हो पत्तो छैन। हरेक पटकको खेलमा जित कसको हुन्छ थाहा छैन। हार राष्ट्रको भएको छ। यसपटक के हुन्छ हेर्दै जाउँ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।